बिहान 1 बजेतिर निस्किने भन्ने कुरा थियो। एकजना दाया धादिङको जाइले चाहिँ धोका दिनुभयो र उहाँले के गरिदिनुभयो भन्दाखेरि, ल बहिनी रेडी भएर बस्नुहोस्, हाम्रो गाडी आइहाल्छ भनेर कुरा गर्नुभयो होइन। म यहाँ रेडी भएर बसेँ, 6 बजीसम्म गाडी आएन होइन। अनि त्यसपछि मलाई कस्तो तनाव भयो, अब उता म आउँछु भनेर भन्छ कि यताबाट गाडी छैन, त्यहाँ माथि त्यत्रो 600 किलोमिटर टाढा कसरी जाने होला भन्ने कुरा भयो। अनि त्यही बिचमा एकजना दाईसँग भेट भयो र उहाँ दाई भनौँ या अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ रातिको 7 बजेको समयमा आइदिनु भयो अनि यस्तो समस्या पऱ्यो दाई, मलाई यसरी जानुपर्ने, यस्तो यस्तो कुरा गर्नु लागेको थिएँ मैले भनेपछि उहाँले मलाई भाडाको विषयमा पनि केही शब्द नउठाइकन उहाँहरू पहिल्यै रुनुभयो के, नानी तिमी त मलाई यस्तो रे आयो यस्तो मान्छे हो भनेर रुनुभयो। त्यसपछि नरुनु बुवा, जे जस्तो छ छ होइन, मसँग जे छ त्यही दिन्छु होइन, अब धेरै म हाइफाई गरेर राख्न सक्छु भनेर म लाने पनि होइन, भोलि बिहान मलाई यस्तो गर्छु भनेर लगेर लैजाउँला, अनि भोलि बिहान त्यो भइदिएन भने त गाह्रो हुन्छ नि त। त्यस्तो भएको कारणले गर्दाखेरि तपाईँले पिर मान्नु पर्दैन, अहिले जे छ छ, मसँग यस्तो छ, तपाईँले सहयोग गरिदिनुहुन्छ, मलाई सेवा गर्ने अवसर दिनुहुन्छ भने म रेडी छु भन्ने कुरा भयो। अनि त्यसपछि बुवाले होइन हामी ढुक्कै छौँ, तपाईँलाई दिनु र भगवान्लाई दिनु एउटै हो भन्न थाल्नुभयो। त्यो भन्छ चाहिँ मैले पनि त्यो व्यक्ति गर्न सकिनँ अनि उनीहरूलाई लिएर म आइहालेँ। हामी एकअर्कामा दुवै पक्षबाट क्लियर छौँ र यो कुरा कानुन र यो हिसाब किताबको यो भनेको कुरा सबैभन्दा पहिला कानुनमा कुरा लिएर आउने मान्छेले कानुनी रूपमा राम्रोसँग बुझेर मात्र आउँदा राम्रो होला जस्तो लाग्छ, किनकि नेपालमा कुनै पनि त्यस्तो कानुन लागू भएको छैन होइन। तपाईँ आफै भन्नुहोस् कतिवटा घटना भयो होला होइन, कुन चाहिँ घटनाले निष्पक्ष न्याय कसले पाएको छ त? त्यो बिचमा रोकेर बस्ने मान्छेलाई चाहिँ हामी लुकाइराख्ने हो कि? अब जसले बोल्न सक्दैन, जसले यस्तो गर्छ भन्नेलाई चाहिँ कानुन लागिहाल्ने, अनि बोल्न नसक्नेलाई चाहिँ अलिक भित्रभित्र लगेर यस्तो यस्तो गर्ने भन्ने कुरा होइन। अब थोरै यो बाबु नानीलाई लिएर आउँदाखेरि अथवा जाँदाखेरिका थोरै अनुभवहरू, यहाँ कसरी जानुभयो, जाँदाखेरिका बाधा व्यवधानहरू, अनि त्यो अनुभव के कस्तो रह्यो, कसरी पुग्नुभयो आसाम, अनि थोरै भन्नुहोस्। जाँदा बाधा भन्ने कुरा चाहिँ यस्तो भयो, बिहान 1 बजेतिर निस्किने भन्ने कुरा थियो। एकजना दादा धादिङको जाइले चाहिँ धोका दिनुभयो गाडीमा, उहाँसँग गाडीको कुरा फिक्स भयो र उहाँले के गरिदिनु भयो भन्दाखेरि, ल बहिनी रेडी भएर बस्नुहोस्, हाम्रो गाडी आइहाल्छ भनेर कुरा गर्नुभयो होइन। म यहाँ रेडी भएर बसेँ, 6 बजीसम्म गाडी आएन होइन। अनि त्यसपछि मलाई कस्तो तनाव भयो, अब उता म आउँछु भनेर भन्छ कि यताबाट गाडी छैन, त्यहाँ माथि त्यत्रो 600 किलोमिटर टाढा कसरी जाने होला भन्ने कुरा भयो। अनि त्यही बिचमा एकजना दाईसँग भेट भयो, अब सरी उहाँ दाईको नाम चाहिँ मलाई एक्ज्याक्टली याद भएन होइन, प्रायः जस्तो उहाँ दाई सायद हाम्रो धुर्म सुन्दरी दिदीले चाहिँ मजाले चिन्नुहुन्छ, उहाँले देख्नुभयो भने उहाँलाई पनि सम्झेको छु भनेर भनिदिनु, उहाँ दिदीहरूलाई पनि मैले धेरै सम्झाएको छु, उहाँसँग पनि भेट्ने ठुलो रहर छ, भेटेर केही कुराहरू जान्ने बुझ्ने अनि उहाँहरूसँग केही कुरा सिक्ने पनि रहर छ मलाई होइन। र उहाँ दाई भनौँ या अङ्कललाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ रातिको 7 बजेको समयमा आइदिनु भयो अनि यस्तो समस्या पऱ्यो दाइ, मलाई यसरी जानुपर्ने, यस्तो यस्तो कुरा गर्नु लागेको थिएँ मैले भनेपछि उहाँले मलाई भाडाको विषयमा पनि केही शब्द नउठाइकन यति छ यसरी यति छ मसँग यति गर्छु भन्दाखेरि एक शब्द नबोलिकन खाना बस्ने यसरी दिन्छु अङ्कल भन्दाखेरि उहाँ सर्क गइदिनु भयो र उहाँले एक रात पनि हामी कहीँ बास नबसिकन भोलिपल्ट एकैचोटि 11 बजी उहाँ पुग्यौँ। त्यसरी गएँ, जाँदाखेरि मनमा चाहिँ बिचमा पुगेपछि के भयो भने अब यसरी आउने भनेर लिएर ल्याउने भनेर म त हिँड्न त हिँडेँ होइन, अब भोलि त्यहाँ गइसकेपछि बच्चा देलान् नदेलान्, त्यहाँको समाज कस्तो होला, के रियाक्ट गर्लान् होइन, अब जो कोहीले पनि तत्काल त्यसै दिन त सक्दैन भन्ने एउटा मनमा भयो। दोस्रो कुरा के भयो भन्दाखेरि भोलि बिहान मैले लिएर गइनँ भने मलाई कस्तो फिल हुन्छ होला, त्यो पनि भयो कि। अनि जहाँ पुगिसकेपछि त्यो गाडीबाट म ओर्लिसकेको पल भनेको चाहिँ म बताउनै सक्दिनँ क्या, त्यति खुसी भएँ। त्यसपछि उहाँको जो मान्छेहरू हुनुहुन्थ्यो एकदमै हुन्छ नि अवस्था चाहिँ नाजुक छ तर मन भने ठुलो छ क्या, बिचरा उहाँहरूसँग धन छैन मन चाहिँ छ, र अझै पनि कतिपय त्यस्ता ठाउँहरू छन् होइन, यी नानी मात्रै होइनन् कि, उनी 11मा उनले पाइन् यो एउटा कुरो भयो, त्यहाँ अझै पनि म यति चाहिँ ग्यारेन्टी तपाईँलाई दिन्छु कि 14 या 15 देखि 17 वर्षभित्रका सुत्केरी धेरै छन्। मैले धेरै देखेँ, हामीले कुरा पनि गऱ्यौँ होइन, यहाँ त कि यो लहरै लाग्यो हो कि क्या हो भन्ने कुरा पनि भयो होइन, त्यो कुरा अब सबै कुरा विस्तृत रूपमा जानकारी लिन बोल्न खोज्न पाइएन, त्यहाँ मलाई छिटो गएर यिनीहरूलाई छिट्टो लिएर मलाई आउन हतारमा थियो, त्यो कारणले चाहिँ बुझ्न चाहिँ। अनि एकजना त्यहाँ उडामा काम गर्ने दिदी हुनुहुन्छ, उहाँ दिदीको नाम के थियो, जय बेलिका के हो,
जयबाला भेरिका हो उहाँलाई पनि एकदम एकदमै धेरै धन्यवाद दिन चाहन्छु. उहाँले गर्दा पनि यो काम सफल भएको होइन. अनि टाइम्स खबरलाई पनि उहाँलाई पनि एकदम धेरै धन्यवाद. अनि मेन त उसको मम्मी अनि उसको हजुरबा हजुरआमा उहाँलाई पनि एकदम धेरै धन्यवाद दिन चाहन्छु. उहाँलाई मैले पहिले फोनबाट कुरा गरेँ, बुवा मेरो यस्तो छ भन्दाखेरि उहाँहरू पहिल्यै रुनुभयो के, नानी तिमी त्यहाँ मलाई यस्तो रे आयो यस्तो मान्छे हो भनेर रुनुभयो. त्यसपछि नरुनु बुवा, जे जस्तो छ छ होइन, मसँग जे छ त्यही दिन्छु होइन, अब धेरै म हाइफाई गरेर राख्न सक्छु भनेर म लाने पनि होइन. भोलि बिहान मलाई यस्तो गर्छु भनेर लगेर लैजाउँला, अनि भोलि बिहान त्यो भइदिएन भने त गाह्रो हुन्छ नि त. त्यो भएको कारणले गर्दाखेरि तपाईँले पिर मान्नु पर्दैन. अहिले जे छ छ, मसँग यस्तो छ, तपाईँले सहयोग गरिदिनुहुन्छ, मलाई सेवा गर्ने अवसर दिनुहुन्छ भने म रेडी छु भन्ने कुरा भयो. अनि त्यसपछि बुवाले होइन हामी ढुक्कै छौँ, तपाईँलाई दिनु र भगवान्लाई दिनु एउटै हो भन्न थाल्नुभयो. त्यो भन्छ चाहिँ मैले पनि त्यो व्यक्त गर्न सकिनँ, अनि उनीहरूलाई लिएर म आइहालेँ. यस्तो केही तपाईँले कानुनी प्रक्रिया केही लिखित रूपमा केही गरेर ल्याउनु भएको छ कि? मैले एउटा निवेदन चाहिँ लेखेर दिएर आएको छु, म फलानाको छोरी, अब उहाँहरू फलानु यस्तो यस्तो होइन, यसरी जाँदै हुनुहुन्छ यो ठाउँमा मैले लगेको भन्ने कुरा, मेरो बाबाको नाम, मेरो र मेरो हजुरबा तिन पुस्ता, उसको नि तिन पुस्ता, मेरो तिन पुस्ता खुलाएर एउटा सानो डकुमेन्ट बनाएर आएको छु. र भोलिको दिनमा त्यस्तो अब क्वेसन त अरूले पनि गर्नुभएको छ, कानुनी रूपमा केही भयो भने केही गर्नुहुन्छ भन्ने कुरा गर्नुभएको छ. अब मैले जहाँसम्म आफूले मिस्टेकली गरेको छु जस्तो त मलाई लाग्दैन, तर पनि उहाँहरूले छुट्याइदिन सक्नुहुन्छ होइन. उनीहरूलाई यस्तो अवस्थामा मैले साथ दिनु गलत हो भने उहाँहरूले गलत भन्नुहुन्छ भने म पनि गलतै मान्छु होइन. उहाँहरूले सही छ सही गर्नुभयो भने त्यसलाई म सही नै मान्छु. जस्तो उहाँको आमाको सल्लाह अनि स्वयं बुवा आमाको सल्लाहले लिएर आउनु भएको छ भनेपछि तपाईँलाई त्यो कानुन रूपमा अप्ठ्यारो पर्ने जस्तो लाग्दैन हामीलाई? हजुरले त्यस्तो हजुरहरूले त्यस्तो ऊ नै गर्नु पर्दैन, किनभने फोन रेकर्ड पनि छ मेरोमा, अहिले पनि टाइम्स खबरले सायद मिडियामा पनि हालिदिइसक्नु भएको छ. म फोनमा कुनै कुरा गरेको पनि छ, उहाँले फोनमा भन्नु पनि भएको छ र व्यवहारमा पनि भन्नुभएको छ. जस्तो उहाँ जस्तो म, हामी एकअर्कामा दुवै पक्षबाट क्लियर छौँ. र यो कुरा कानुन र यो हिसाब किताबको यो भनेको कुरा सबैभन्दा पहिला कानुनमा कुरा लिएर आउने मान्छेले कानुनी रूपमा राम्रोसँग बुझेर मात्र आउँदा राम्रो होला जस्तो लाग्छ, किनकि नेपालमा कुनै पनि त्यस्तो कानुन लागू भएको छैन होइन. तपाईँ आफै भन्नुहोस् कतिवटा घटना भयो होला होइन, कुन चाहिँ घटनाले निष्पक्ष न्याय कसले पाएको छ त? त्यो बिचमा रोकेर बस्ने मान्छेलाई चाहिँ हामी लुकाइराख्ने हो कि? अब जसले बोल्न सक्दैन, जसले यस्तो गर्छ भन्नेलाई चाहिँ कानुन लागिहाल्ने, अनि बोल्न सक्नेलाई चाहिँ अलिक भित्रभित्र लगेर यस्तो यस्तो गर्ने भन्ने कुरा होइन. यदि छ भने लगाउँछ नि. जुन अहिले तपाईँ आफै भन्नुहुन्छ अब छोड्न चाहे कि सरिता हत्याकाण्डको होइन, पाँच परिवार मिलेर जो मारे तर यिनीहरूलाई बाहिर निकाल्न सकेका छैनन्, तिनीहरूलाई अब कानुनका पक्षलाई के डर छ भने ती पाँचवटा निकालेपछि ती गाउँले जिउँदै नुन खोर्सानी नै धलेर मार्छन् भन्ने पिर छ के, तर मार्नै पर्छ के. त्यो नभएसम्म ल अनि त्यसपछि कानुन लागोस् न. कतिजनाले कानुन लगाउनु, त गाउँले नै कानुन लगाउने हो कि गाउँ नै सखा पार्ने हो कि त एउटा कानुन त तोकिदिनु पऱ्यो नि. यही यसैले गर्दा यस्तो घटनाहरू विकृति भएको. तपाईँ अब भन्नुहोस् अब उनीहरूकै केसमा लिएर हिँड्दाखेरि पनि बाह्र तेह्र वर्ष अब बच्चाले एघार वर्ष बच्चाले बच्चा जन्माए, यो के को कारणले त? यो पनि एउटा कानुनभित्रै पर्ने चिज होइन, यो अशिक्षा होइन. त्यसले न्याय पाएको भए आज त्यस्ता अझै पनि रिना जस्ता मान्छे मारिने थिएनन् होला, सरिता जस्ता व्यक्ति मारिने थिएन होला, किनकि अब त यो भने मान्छे मार्ने र कुखुरा काट्ने बराबर भइदियो क्या. तपाईँ आफै भन्नुहोस् त, मान्छेले मान्छे मार्न सक्नु भनेको हरेक महिनामा दुईदेखि चारवटा घटना चाहिँ काटेर मारे भन्ने सुनिन्छ, त्यो भनेको कानुन नभएर हो. ल भन्नुहोस् न, अब यस्तो विषयमा कानुनका कुरा आयो भने चाहिँ अब त्यही हो. हामी चाहिँ म चाहिँ डराएर चाहिँ म बोल्दिनँ, खुलस्तै रूपमा भन्छु. उनीहरूलाई कानुन हामीले सिकाउने हो, अब कानुनी गर्ने मान्छेहरूले चाहिँ गर्ने हो. हामीले खुलस्त रूपमा उहाँहरूले भन्दा हुन्छ कि 3 करोड जनतासम्म पनि 2.5 करोडले चाहिँ कानुन लाउनुपर्छ भन्छ भने 1.5 करोडको लागि हामी किन हेर्नु बस्ने हो कि? ल भन्नुहोस् न, अहिलेको जमाना त अलिकति हुन्छ नि लेखाजोखा गर्ने टाइम छ नि त. त्यो बेलामा चाहिँ तपाईँले कम्पिटिसनको बेलामा 5 जनाको ठाउँमा 3 जनाले सबै गर्ने 2 जनाले गर्यो भने के फरक पर्छ र? त्यो त हामीले गरिदिनु पऱ्यो नि त. यसको लागि हामी किन चुप छौँ, बोल्न पऱ्यो. अब यो अशिक्षाको ठाउँमा जस्तो कि उनीहरूको गाउँमा अझै पनि शिक्षा, भोलि पनि यो घटना नहोला भन्न म सक्दिनँ, किनभने अब भनेको टाइम भनेको हामीले चाहिँ हरेक त्यस्ता जिल्लाहरू अझै पनि छन्, हामी यहीँ भियालीभित्र मात्रै बसेर भएन कि, बाहिरबाट पनि हेर्नु पऱ्यो. अब मन्त्रीजीहरूलाई गाह्रो हुन्छ भने हेलिकप्टरबाट भए पनि सवार गर्नु पऱ्यो, दुर्बिन लगाएर भए पनि त्यहाँ चाहिँ हेर्न पऱ्यो भन्छु कि म. हुन्छ, अब अन्त्यमा सुष्मिताजी यहाँले चाहिँ के भन्न चाहनुहुन्छ? धेरै मिडिया आइरहनु भएको छ, हुन त कुरा एउटै हो र पनि हामी अब अलिक अरूभन्दा केही नयाँ कुराहरू पनि दिउँ भन्ने हिसाबले यहाँसँग धेरै छोटो भनेको तर लगभग 45-50 मिनटको कुराकानी भइसक्यो हाम्रो. यहाँले चाहिँ अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब के भन्न चाहन्छु भने जो जसले हेर्नु भएको छ होइन थाहा नै होला अब विषय के हो भनेर भनिराख्नु पनि परेन होइन र के हो कसो हो भनेर भित्री जान्न चाहनुहुन्छ गर्नुहुन्छ नि आउन सक्नुहुन्छ हेर्न सक्नुहुन्छ म त्यस्तो कुनै गुपचुप अवस्थामा बस्ने खालको मान्छे होइन मेरो मन खुलस्त छ होइन जहाँसम्म र दोस्रो कुरा भनेको सक्नुहुन्छ राम्रो गरौँ सक्दैनौँ नराम्रो पनि नगरौँ होइन यदि भिडियो हेर्नुहुन्छ राम्रो गर्न मन लाग्छ राम्रो भन्न मन लाग्छ सिधै भन्न पनि सक्नुहुन्छ गर्न पनि सक्नुहुन्छ र बाँकी रह्यो भोलिको दिनमा मैले पनि अरू केही गर्न मलाई पनि छ समाजसेवा गरौँ कसै अहिले पनि दुई चारजना गरिब दुःखीहरूको लागि मैले केही हेल्प गरौँ भोलि बिहान मैले गर्दा उनीहरूको जिन्दगी केही सप्रियोस् भन्ने मैले पनि सोचेको छु होइन यसको लागि तपाईँहरूले पनि मलाई साथ सपोर्ट गर्न सक्नुहुन्छ भने म पनि रेडी छु तपाईँहरू पनि रेडी हुनुहोस् म तपाईँहरूसँगै जान्छु म अघि हिँड्दैन तपाईँहरूलाई नै म अघि लाउँछु होइन मैले जानेको म गर्छु तपाईँहरूले जानेको तपाईँहरू गर्नुहोस् तर हामी जहाँ बसे तापनि हाम्रो कारणले कसैलाई राम्रो हुन्छ भने हामी पछि नहटौँ होइन एक गाँस हामीले दुई गाँस खान्थ्यौँ भने एक गाँस अर्कोलाई खुवाएर एक गाँस खाएर पनि हामी बाँच्न सक्छौँ भने त्यो कदम हामीले चालौँ कतिपय ठाउँमा त्यस्तो अझै पनि ठाउँ छ बिहान खाएर बेलुका के खाने भन्ने ठाउँ अझै पनि छ क्या नेपाल भन्नलाई हामी सानो देश छ हाम्रो नेपाल सानो छ भन्छौँ तर नेपाल धेरै ठुलो छ त्यहाँ बस्ने मान्छेहरूको मन ठुलो छ तर धन छैन क्या त्यसमा त्यसमा हामीले कसरी सपोर्ट गर्ने भन्छ हुन त कतिलाई कति गरे पनि पुग्दैन धनीलाई धनी जति भने पनि पुग्दैन होइन गरिब जतिसुकै धनी बन्छु भने नि त्यो गरिब पहिल्यै धनी बन्दैन कि यसको अब यसको अवस्थामा चाहिँ हामीले कसरी उहाँहरूलाई सपोर्ट गर्न सक्छौँ कस्ता व्यक्तिले चाहिँ सपोर्ट गरिदिँदा राम्रो हुन्छ मैले भन्दा बढी उहाँहरूले नै छान्नु भएको छ होइन म अझै पनि सानै छु जस्तो लाग्छ यी कुराहरूमा होइन गर्नु त खासै के राम्रो काम गरेछु जस्तो त लाग्दैन त्यही पनि उहाँहरूको सल्लाह सुझाव अझै मलाई खाँचो छ सल्लाह दिनुहोस् अझै मैले के गर्दा हुन्छ होइन कस्तो व्यक्तिलाई सहयोग गर्दा हुन्छ कसरी गर्दा हुन्छ भोलि बिहान मैले हिँडेको बाटोहरू कहाँ गलत छ उहाँहरूले भनिदिँदा हुन्छ त्यसको लागि म उहाँहरूको कमेन्टको लागि चाहिँ रेडी भएर बसिरहेको हुन्छु होइन र नराम्रो क्वेसन गर्नुहुन्छ भने पनि यदि मैले उहाँहरूले फलानु तपाईँले किन यस्तो गर्नुभयो यो गर्नुको के हो कारण भनेर सोध्नुभयो भने मैले माग्दा एन्सर पनि दिन रेडी भएर क्वेसन गर्नुहोस् भन्छु हुन्छ हस् यो साथ समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर हस् सबैलाई धन्यवाद ल भावना अन्तिममा के भन्ने ल सबै दर्शकलाई नमस्कार भनिदिनु ल है अर्को भिडियोमा धेरै बोल्छु म भन्नु ल भनिदिनुहोस् त एकचोटि ल अर्को भिडियोमा म धेरै बोल्ने भएर आउँछु ल भनिदिनुहोस् त्यति सबैलाई माया गरिदिनुहोस् हामीलाई राम्रो गरिदिनुहोस् हाम्रो छोरीलाई धेरै प्रे गरिदिनुहोस् भन प्रयास में